ल यो प्यासन फ्रुट हो, प्यासन फ्रुट रेनुले रोपेको, यति धेरै फलेछ, जतासुकै फलेछ, एकदम गचुङ्गु चुङ्गु चुङ्गु चुचु मजाले फलेछ, यहाँ जतासुकै पाउनुहुन्छ। रेनु भर्खर स्कुलबाट आएछ। रेनु, यो गङ्गा दिदीले ल्याएर रोपेको नि, के काटे? ल यत्रो तर जतासुकै फले, ल प्यासन फ्रुट, प्यासन फ्रुट खै पाक्नु लागेको छ, कुन एक लट टिपेर पनि बाँडे सबैलाई। ल के भन्नुहुन्छ सन्दीप सर, यो सम्बन्ध एकदमै राम्रो हो, स्वास्थ्यको लागि एकदम राम्रो छ, खाना पनि अति मिठो, ओके, अनि चाखियो मैले पहिल्यै खाएको, कस्तो लाग्यो? यो त बवाल छ, यो चाहिँ यो त यसको खेती गऱ्यो भने एकदमै नेपालको लागि भविष्य मैले देखेको छु। ल ओ परायो यार, ल जत्ता सुकै छ, उता सुन्छु पाक्न लाग्यो, त अहिले रात रात हुँदो रहेछ, पिङ्क अझै रातै हुन्छ, पिङ्क कलर हुन्छ, पिङ्क कलर हुन्छ, डार्क पिङ्क। मेरो भ्लगवाला च्यानलमा हालिदिनु पऱ्यो बिबी, यति छ होइन, यत्रो मजाले फल्दो रहेछ। ल ओके, बाई बाई, के गरेर खानु मिल्छ अरे, जुस बनाएर चम्चाले, त्यो एउटा त्यो खोल्दै हुनु बिबी, कता छ, एउटा खोलेर देखाइदेऊ न, एउटा अलिक राम्रो खाले के छैन, बाबुले टिपेर्दैछ, लिएर लिएर आउनु त, एउटा अर्को पनि एउटा उ गर नि त, अहिले काँचो छ, ल यस्तो हुन्छ, अलिकति पाकेको चाहिँ टिपी, ल यसरी उ गरेर त म खिचिदिन्छु, मलाई यो खिचिरहेको छ अहिले चाहिँ है, खै त्यसले होइन, साह्रो त साह्रो हुन्छ, अलिक त्यस्तो तरिकाले काटिँदै काटिँदै काट्नु हुँदैन है, भित्र मैले पनि धेरै धेरै अस्ति भर्खर मात्रै थाहा पाएको यो फलको बारेमा, एक दुई वर्ष भयो आफूले, म खाइदिन्छु कि पफा नै, चम्चा ल्याइ त्यही भयो, पो म हातले खान्छु, ओके बाई बाई, थ्याङ्क यू।